माइक्रोसफ्ट एक्सेलमा फाइललाई रिड ओन्ली बनाउनु पर्यो भने कसरी गर्ने? हामीले कहिलेकाहीँ फाइलहरू सेयर गर्नुपर्ने हुन्छ। त्यो बेलामा सेयर गरिसके पछाडि नेक्स्ट पर्सनले त्यो फाइललाई रिड गर्न पाओस् तर त्यसमा मोडिफाई गरेर सेभ गर्न नपाओस्। त्यसको लागि हामी के गर्छौं? एकचोटि हामी जान्छौं स्क्रिनतिर। हामीले रिड ओन्ली बनाउनु पर्यो भने सबैभन्दा पहिला हामी जान्छौं, पहिला यो ओपन गरिसकेको फाइल हो, यही फाइलमा मलाई रिड ओन्ली बनाउनु पर्नेछ। त्यसको लागि म गएँ फाइलमा, त्यसपछि म गएँ सेभ एजमा। यो फाइल अलरेडी सेभ छ, सेभ भइसकेको फाइल हो, त्यो भएर हामी जान्छौं सेभ एजमा। म गएँ सेभ एज, त्यसपछि ब्राउज, त्यसपछि जान्छौं टुल्स, त्यसपछि जान्छौं हामी यहाँनिर जेनरल अप्सन छ, त्यसपछि हामी राख्छौं पासवर्ड टु मोडिफाईमा कुनै पासवर्ड, त्यसपछि मैले गरे ओके, फेरि पासवर्ड राखेँ अनि ओके गरे, त्यसपछि सेभ। यो फाइल पहिला सेभ भइसकेको हो र हामी त्यही लोकेसनमै सेभ गर्न खोजिरहेको छौं, त्यो भएर रिप्लेस गर्नुपर्ने हुन्छ। मैले यस, त्यसपछि म यसलाई क्लोज गर्छु। फाइल यो हो, यसलाई मैले ओपन गरे। ओपन गर्ने बेलामा यसले हामीलाई पासवर्ड माग्छ र यदि हामी पासवर्ड राख्यौं भने यसले हामीलाई मोडिफाई गर्न दिन्छ। यदि हामीलाई रिड मात्रै गर्नु छ भने हामी रिड ओन्ली मोडमा ओपन गराउन सक्छौं। मैले रिड ओन्ली मोडमा ओपन गराएँ। हामीले माथि टाइटल बारमा देख्न सक्छौं यो फाइलको नेम हो, यो भनेको मोड भयो, रिड ओन्ली मोडमा ओपन भइरहेको छ। यो हाम्रो प्रोग्रामको नाम भयो। अब यो हामीले रिड ओन्ली मोडमा ओपन गराएर हामीले यो फाइललाई रिड मात्रै गर्न सक्छौं, मोडिफाई गर्न सक्दैनौं। र मोडिफाई गर्नु पर्यो भने अथवा हामीले पासवर्ड फेरि हटाउनु पर्यो यदि हामी ओनर हो फाइलको भने हामीले त्यसलाई फेरि ओपन गरेर हामी पासवर्ड राख्छौं। त्यसपछि ओपन भइसके पछाडि जहाँबाट राखिएको हो, जस्तो फाइल सेभ एज हामी किबोर्डबाट F12 प्रेस गरेर पनि ल्याउन सकिन्छ। त्यसपछि हामी जान्छौं टुल्स, त्यसपछि जेनरल अप्सन, त्यसपछि जुन पासवर्ड राखिएको थियो त्यसलाई हटाइदिन्छौं। त्यसपछि ओके मा क्लिक गर्छौं अनि सेभ, रिप्लेस इट, यस गरे पछाडि हामीले यसरी राखिएको पासवर्डलाई हटाउन पनि सकिन्छ र रिड ओन्ली बनाउने तरिका यो भयो।